रिएक्सन के हुन्छ अहिले के थियो भने पल चाहिँ मैले विश्वास गरेर हजुरसँग ट्रु लभ गरेँ मैले चाहिँ तपाईँ भनेर नाचेँ सम्बन्ध हजुरसँग राखेँ तपाईँले सेक्सको लागि मात्र खोज्नु भएको रहेछ मैले यत्रो मेसेज गर्दाखेरि केही रिप्लाई आउँदिन तपाईँको मेरो मेरो अनि सम्बन्ध केवल सेक्सको सेक्सको मात्रै थियो कति कुरा गर्छन् बाहिर मलाई भोलिपछि उसको रिप्लाई आउँछ नि त रिप्लाई थियो होइन गरेको आधारमा पनि त मलाई ऊ हुन्छ नि त धेरै हुन्छ नि कस्तो जति लेखा चितवन के भन्नु कहाँ खसमा काँ बसेको चितवन अनि त्यसपछि हामी काँ शङ्का हुन्छ पोखरामा हामी बसेर बसेर आएर बसेर मात्रै हुँदैन नि त के भन्यो पोखरामा त्यो गरेको राति राति अब के भन्नु ल तपाईँ मलाई रिप्लाई नगर्ने हो भने म प्रकाश सुवेदी अहिले यति लेख्न यसरी गर्नु न त्यति लेख्छ उसको रियाक्सन के लेख्यो भने अहिले त्यहाँ के लेख्यो पल चाहिँ मैले विश्वास गरेर हजुरसँग ट्रु लभ गरेँ मैले चाहिँ तपाईँ भनेर नाचेँ सम्बन्ध हजुरसँग राखेँ तपाईँले सेक्सको लागि मात्र खोज्नु भएको रहेछ मैले यत्रो मेसेज गर्दाखेरि केही रिप्लाई आउँदिन तपाईँको मेरो मेरो अनि केवल सेक्सको सेक्सको मात्रै थियो कति कुरा गर्छन् बाहिर मलाई भोलिपछि उसको रिप्लाई आउँछ नि त रिप्लाई थियो होइन मैले भन्न पनि भनेको हजुरलाई हजुरको कस्तो मान्छेलाई होइन सुन मैले जे अनि पहिला भनेको हजुरको जिया हुँदा हुँदै यस्तो यस्तो सुन उसको अडि मलाई त यस्तो भयो मलाई पेट दुख्न थाल्यो मिन्स पनि भएन के भयो अरू केही नभयो के भन्छ पल्जी यस्तो यस्तो भाषा मलाई त्यो भन्छ अनि रेकर्ड गर्ने कि यस्तो यस्तो गर न औषधि गरेर थाहा न भनेर भन्छ त्यो रेकर्ड पाएन त हामीलाई गरेको आधारमा पनि त मलाई ऊ हुन्छ नि त धेरै हुन्छ
चितवन के अरे के भन्नु काँक्रा खसमा काँक्रा बसेको चितवन चितवन अनि त्यसपछि हामी काँक्रा पोखरामा हामी बसेर बसेर आए बसेर आएर बसेर मात्रै हुँदैन नि त के के भन्यो हामी पोखरामा त्यो गरेको यति भयो अरू पढ्नु फोन गरेर नउठ मरै नउठाउनु नगरे पनि यो म्यासेज मात्र है नउठाउ है म्यासेज मात्रै बोल्दा फोन भन्नुभयो फोनमा म्यासेजमा कल नगर्नु म्यासेजमा कुरा गरौँ सर होइन त्यसले कल गरिसकेपछि के कलमा त लेख्न मिल्छ एक महिना मलाई बजारबाट हामी हाल्नुपर्छ कसम ल होइन तिमी साथ ल्याउने नि हो एउटा ल्याउँछ भाइ खेल्ने त बनाऊ त ल बस्ने नि उसको भविष्य राम्रो बस्दियोस् हामी आफ्नो काम गर्ने त दाइको मैले त सुनौँ सँगसँगै सुनिरहेको छ उसको भविष्य भन्नुहोस् तिमी हाम्रो के छ तिमीले तिमी तिमी बिहा गरेर तिमी बुढाहरू भयो भने कल्पनाले है भाइहरूले हामीले सपोर्ट गरेर मेरो लाइफ भर्यो भने त्यसपछि त तपाईँले त्यसलाई अनलाइन अहिले झुक्ने अब यस्तो भयो भने यता उता पनि झुक्ने अक्सिजन पनि सात बजीतिर आउँछ ऊ होइन म आज बिहान भाइ आइबस्छु होला नि त फेरि आएपछि तिमी बसा होइन मैले मैले भने नि भरे आउँ त एकछिन एकछिन भनेर नि मेरो आएको पिजा भनेर अहिलेसम्म खाँदै खाएन होइन पुऱ्याइदिएर पछाडि पुऱ्याइदेऊ न पछाडि पुऱ्याइदिइहाल्नु कृष्ण भाइले मेरो गाडी त्यो गाडी पठाइदियो है गीतको चाहिँ भन्ने कहिले के पनि चिताउनुको नवीन कार्की भने त्यो हरसँग सङ्गीत गरिने मान्छे हो हामी यहाँ सबै बस्ने त्यो विदेश चाहिँ यहाँ आउँछ हाम्रो अफिसमा है अनि जे भए पनि हामी के गर्नुपर्छ तपाईँको कल्पना ए भाइ भाइ सबभन्दा राम्रो पिज्जा जिसहरू पुऱ्याइदिएर आउँछ है सुन पुऱ्याएर आउँछ सुन मेरो अफिस पो छ त को हुन्छ केही प्रमाण छ त्यो त दुनियाँ केटीको ऊ बिगारेपछि त एकदिनै पाप लाग्छ पाप लाग्ने वाला छ नि त होइन तिमीलाई अस्ति एउटा कुरो गरौँ नि सुन न तिमी आउँछ मैले बसेर आउन मानेको छु न तिमीले न्याय पाउँछ ए अरू कुरो के भन्यो यसले तिमी के सोच्नु पऱ्यो भने के बुझिदिन्छ त्यो तिमीलाई ठुलो सुकाएको छ अप्सन हो के भन्नु हो तिमीलाई सुकाएर पनि बुझिदिन्छ तिमीलाई सुकाएर पनि लागि भन्छ यति हो दुइटामै यस्तै हो
चिन्नु पर्छ भगवान भन्छ भगवान त्यही फेरि एजले पनि के भइदियो भने विश्वास मात्र भित्र भयो क्या मलाई हिजो उसले मलाई तिमीले थाहै छैन अरूको चाहिँ लगायो भनेर हुनुहुन्न उसको चाहिँ किन मतलब हुँदैन भने ऊ 20 वर्ष भित्र पऱ्यो क्या उसले बोलाइसक्यो सहमति नगर्यो भने पनि हुँदै हुन्छ कि